नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल इन्फो नेपालमा। हजुर, आज पनि फेरि भिडियोको अर्को श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ र आजको भिडियोमा चाहिँ हामी तपाईँहरू मार्फत पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ केही महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईँहरू हाम्रो स्क्रिनमा होइन त्यस्तो स्क्रिनमा हेर्न सक्नुहुनेछ। हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ अफिसियल वेबसाइट चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ र त्योभन्दा भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला, ताकि यस्तै नयाँ नयाँ नोटिस अपडेटहरू चाहिँ तपाईँले छिटोभन्दा छिटो हेर्ने मौका पाउनुहुनेछ। र यदि यो भिडियो चाहिँ तपाईँले फेसबुक मार्फत हेर्नुभएको छ भने चाहिँ हाम्रो फेसबुक पेजलाई पनि फलो, लाइक र सेयर गरिदिनु होला। आउनुहोस् आजको भिडियो चाहिँ सुरु गरौँ। यहाँ हेर्न सक्नुहुनेछ साथीहरू, पूर्वाञ्चल विश्वविद्यालय परीक्षा व्यवस्थापन कार्यालय विराटनगर नेपाल रहेको छ र यो पूर्वाञ्चल विश्वविद्यालय चाहिँ हाम्रो विराटनगरमा रहेको छ। त्यसै गरी चाहिँ यहाँ तपाईँले जान्नुपर्ने के छ भनेर चाहिँ म तपाईँलाई सरसरी बताउने छु। र यहाँ सूचना भनेर दिएको छ र यो प्रकाशन भएको मिति चाहिँ 2078 4/3 गते रहेको छ। आज प्रकाशन भएको छ र चाहिँ यहाँ चाहिँ भनिएको छ, पूर्वाञ्चल विश्वविद्यालयद्वारा सेमेस्टर परीक्षा प्रणाली अनुसार सञ्चालित इन्जिनियरिङ संकाय अन्तर्गत ब्याचलर इन सिभिल इन्जिनियरिङ शैक्षिक कार्यक्रम दोस्रो, चौथो, छैठौँ तथा 8औँ सेमेस्टरको मिति 2077 22-23 गतेदेखि सञ्चालन भएको परीक्षा कोभिड-19 दोस्रो लहरका कारण स्थगित गरिएकोमा सञ्चालन हुन बाँकी रहेका नियमित तथा आंशिक परीक्षा तफसिल बमोजिमको परीक्षा कार्यक्रम अनुसार सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि ब्याचलर इन सिभिल इन्जिनियरिङ होइन, बिई सिभिल भनेर चाहिँ भनिन्छ सर्ट फर्ममा चाहिँ। 2nd, 4th, 6th र 8th सेमिस्टरको चाहिँ चैत 23 गते होइन, गत साल चैत 23 गते चाहिँ परीक्षा सञ्चालन भएको थियो र बिचमा चाहिँ कोभिड-19 दोस्रो लहरको कारणले गर्दा चाहिँ बाँकी रहेको परीक्षाहरू चाहिँ स्थगित भएको थियो। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ स्थगित रहेका परीक्षाहरूको चाहिँ कार्यतालिका चाहिँ यहाँ पूर्वाञ्चल विश्वविद्यालयले चाहिँ प्रकाशित गरेको छ र आउनुहोस् यहाँ हेरौँ। एक्जामिनेसन सेड्युल फर बिई सिभिल 2nd सेमिस्टर फाइनल एक्जामिनेसन भनेर भनेको छ। यहाँ चाहिँ 2nd सेमिस्टरको चाहिँ एउटा मात्र इक्जाम रहेको रहेछ। त्यो चाहिँ हाम्रो साउन 12 गतेदेखि रहेको छ। सुरुमा चाहिँ के छ भन्दाखेरि न्यूवाला कोर्सहरूको लागि चाहिँ बिल्डिङ कन्स्ट्रक्सन रहेको छ भने चाहिँ ओल्डहरूको लागि चाहिँ कन्स्ट्रक्सन मेटेरियल्स रहेको छ। त्यसै गरी सिभिल इन्जिनियरिङकै 4th सेमिस्टरको चाहिँ 2वटा इक्जाम रहेको रहेछ। यो चाहिँ साउन 23 गतेदेखि साउन 13 गते र साउन 18 गते रहेको छ। साउन 13 गते चाहिँ तपाईँ यहाँ न्यू र ओल्ड भनेर चाहिँ छुट्याइएको छ, हेर्न सक्नुहुनेछ। र न्यूमा चाहिँ रिसर्च मेथोडोलोजी होइन, र ओल्डमा छ इलेक्ट्रोनिक्स एन्ड इन्स्ट्रुमेन्टेसन। त्यसै गरी साउन 18 मा रहेको छ प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स न्यूमा, ओल्डमा चाहिँ प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स ओल्डमा पनि। र त्यसै गरी यहाँ हेर्न सक्नुहुनेछ 6th सेमिस्टरको चाहिँ होइन, 6th सेमिस्टरको चाहिँ साउन 10 गते अनि 14 गते र 19 गते रहेको छ। र न्यूको चाहिँ साउन 10 गते सेनिटरी इन्जिनियरिङ रहेको छ, ओल्डको पनि त्यही नै रहेको छ। त्यसै गरी 14 गते फाउन्डेसन इन्जिनियरिङ रहेको छ र 19 गते न्यूको छैन र ओल्डको चाहिँ कन्क्रिट टेक्नोलोजी रहेको छ। र त्यसै गरी चाहिँ यहाँ तपाईँले अन्तिममा हेर्न सक्नुहुनेछ एक्जामिनेसन सेड्युल फर बिई सिभिल 8th सेमिस्टर होइन, 8th सेमिस्टरको चाहिँ 2वटा परीक्षा बाँकी रहेको छ, जुन चाहिँ साउन 11 गते हुनेछ कन्स्ट्रक्सन म्यानेजमेन्ट र साउन 15 गते हुनेछ इलेक्टिभ 2nd। र यहाँ चाहिँ परीक्षा समय भनेको छ, परीक्षा समय चाहिँ तपाईँको दिउँसो 1 बजेदेखि अपराह्न 4 बजेसम्म होइन, दिउँसो 1 बजेदेखि साँझ 4 बजेसम्म हुनेछ। र पूर्व निर्धारित परीक्षा केन्द्रहरूमा नै परीक्षा सञ्चालन हुनेछ भनेर भनेको छ। यहाँ चाहिँ पहिला जुन परीक्षा केन्द्रहरू होइन, जुन बाँकी इक्जाम दिनुभएको छ तपाईँहरूले चाहिँ परीक्षा, त्यही परीक्षा केन्द्रमा नै तपाईँको परीक्षा हुनेछ।
यसमा चाहिँ हेरफेर केही गरिएको छैन। र त्यसपछि चाहिँ यहाँ हेर्न सक्नुहुनेछ अर्को सूचना रहेको छ। यसमा पनि त्यही नै हो। यसमा ब्याचलर इन कम्प्युटर इन्जिनियरिङको रहेको छ। अघि हामी सिभिल इन्जिनियरिङको हेऱ्यौँ, अहिले चाहिँ कम्प्युटर इन्जिनियरिङको हेरौँ। र कम्प्युटर इन्जिनियरिङको पनि सेकेन्ड सेमिस्टरको चाहिँ एउटा रहेको छ, जुन चाहिँ साउन 12 गते हुनेछ। यसमा पनि न्यू र ओल्ड कोर्स भनेर छुट्याइएको छ। न्यूमा छ डिजिटल लजिक, त्यसै गरी ओल्डमा छ इलेक्ट्रो इन्जिनियरिङ म्याटेरियल होइन। त्यसै गरी फोर्थ सेमिस्टरको चाहिँ होइन साउन 13 गते रहेको छ। र बिई कम्प्युटर न्यूमा रहेको छ फ्री एन्ड ओपन सोर्स प्रोग्रामिङ, र ओल्डमा रहेको छ इलेक्ट्रोम्याग्नेटिक्स एन्ड प्रोपागेसन। र साउन 18 गते ओल्डकै रहेको छ इलेक्ट्रोनिक सर्किट्स फर्स्ट भनेर चाहिँ। र त्यसै गरी चाहिँ यहाँ बिई कम्प्युटर 6 सेमिस्टर रहेको छ। र 6 सेमिस्टरको पनि साउन 10 गते सुरु हुनेछ। र साउन 10 गते न्यूको मल्टिमिडिया कम्प्युटिङ एन्ड टेक्नोलोजी रहेको छ। ओल्डको डाटाबेस म्यानेजमेन्ट सिस्टम रहेको छ। त्यसै गरी 14 गते साउन 14 गते चाहिँ प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स रहेको छ दुबईको। र साउन 19 गते चाहिँ न्यू कोर्स केही रहेको छैन। र ओल्ड कोर्समा चाहिँ माइक्रो प्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन रहेको छ। त्यसै गरी लास्टमा छ हाम्रो 8th सेमिस्टर। 8th सेमिस्टरको चाहिँ साउन 11 गते हुनेछ। र यसमा चाहिँ इलेक्टिभ सेकेन्ड पार्ट रहेको छ, दुइटै न्यू र ओल्डको। र परीक्षा समय चाहिँ त्यही नै हो, 1 बजेदेखि 4 बजेसम्म हुनेछ। परीक्षा केन्द्र पनि त्यही पहिला जहाँ भएको थियो त्यही नै हुनेछ। र त्यसै गरी आउनुहोस् अर्को हेरौँ। त्यसै गरी ब्याचलर इन इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ रहेको छ। अहिलेसम्म हामीले चाहिँ ब्याचलर इन सिभिल इन्जिनियरिङ हेऱ्यौँ, त्यसपछि ब्याचलर इन कम्प्युटर इन्जिनियरिङ हेऱ्यौँ, त्यसपछि चाहिँ अहिले चाहिँ ब्याचलर इन इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङको सेड्युल हेरिराखेको छौँ। र यो पनि साउन 12 गते नै सुरु हुनेछ। यसमा पनि न्यू र ओल्ड छुट्याइएको छ। र न्यूमा डिजिटल लजिक रहेको छ, र ओल्डमा इलेक्ट्रो इन्जिनियरिङ म्याटेरियल रहेको छ। त्यसै गरी फोर्थ सेमिस्टरमा चाहिँ साउन 13 गते न्यूमा इलेक्ट्रोम्याग्नेटिक्स रहेको छ, ओल्डमा पनि इलेक्ट्रोम्याग्नेटिक्स। तर साउन 18 गते चाहिँ न्यूमा केही रहेको छैन, ओल्डमा चाहिँ इलेक्ट्रोनिक सर्किट्स फर्स्ट रहेको छ। त्यसै गरी 6 सेमिस्टरमा चाहिँ साउन 10 गतेदेखि सुरु हुनेछ। न्यूमा चाहिँ एनालग कम्युनिकेसन रहेको छ भने ओल्डमा चाहिँ कम्युनिकेसन सिस्टम फर्स्ट रहेको छ। त्यसै गरी साउन 14 गते चाहिँ प्रोबेबिलिटी स्ट्याटिक्स न्यू र ओल्डमा रहेको छ। र साउन 19 गते चाहिँ न्यूमा केही रहेको छैन, ओल्डमा चाहिँ डिजिटल कन्ट्रोल सिस्टम रहेको छ। त्यसै गरी एक्जामिनेसन सेड्युल होइन, यो 8th सेमिस्टरको चाहिँ एउटा मात्र बाँकी रहेको थियो। त्यसै गरी चाहिँ साउन 11 गते सुरु हुनेछ 8th सेमिस्टरको चाहिँ। त्यो चाहिँ इलेक्टिभ सेकेन्ड सब्जेक्ट रहनेछ। र परीक्षा समय चाहिँ त्यही नै हो, 1 बजेदेखि 4 बजेसम्म हुनेछ। परीक्षा केन्द्र पनि तपाईँले पहिल्यै दिएको ठाउँमा हुनेछ। त्यसपछि हामी अर्को सूचना हेरौँ, ब्याचलर इन इलेक्ट्रिकल इन्जिनियरिङ होइन, इलेक्ट्रिकल इन्जिनियरिङ। अहिलेसम्म हामी चाहिँ सबै इन्जिनियरिङकै फ्याकल्टीसँग रिलेटेड हेरेछौँ। र यसमा चाहिँ सेकेन्ड सेमिस्टरको चाहिँ डिजिटल लजिक रहेको छ 12 गते, साउन 12 गते। र फोर्थ सेमिस्टरको चाहिँ साउन 13 गते इलेक्ट्रोम्याग्नेटिक्स रहेको छ। त्यसै गरी 6th सेमिस्टरको चाहिँ साउन 10 गते इन्डस्ट्रियल इलेक्ट्रिफिकेसन रहेको छ। र साउन 14 गते सिग्नल एनालाइसिस रहेको छ। त्यसै गरी 8th सेमिस्टरको चाहिँ साउन 11 गते इलेक्टिभ सेकेन्ड रहेको छ भने चाहिँ साउन 15 गते चाहिँ इलेक्टिभ थर्ड रहेको छ। परीक्षा समय त्यही नै हो, दिउँसो 1 बजेदेखि अपराह्न 4 बजेसम्म। त्यसै गरी हामी चाहिँ अर्को हेरौँ, ब्याचलर इन आर्किटेक्चर। आर्किटेक्चरको लागि चाहिँ साउन सेकेन्ड सेमिस्टरको चाहिँ साउन 12 गते रहेको छ। न्यूमा चाहिँ बिल्डिङ कन्स्ट्रक्सन भने चाहिँ ओल्डमा पनि बिल्डिङ कन्स्ट्रक्सन सेकेन्ड रहेको छ। त्यसै गरी फोर्थ सेमिस्टरमा चाहिँ साउन 13 गते सर्वेइङ एन्ड लेभलिङ भन्ने सब्जेक्ट रहेको छ। यो चाहिँ परीक्षा चाहिँ 1 बजेदेखि 4 बजे नै हुनेछ यसको पनि। र त्यसै गरी चाहिँ यहाँ हेर्न सक्नुहुनेछ तपाईँ चाहिँ यहाँ चाहिँ ब्याचलर अफ कम्प्युटर एप्लिकेसन BCA भनिन्छ यसलाई चाहिँ। कम्प्युटर एप्लिकेसनको पनि सेकेन्ड सेमिस्टरको चाहिँ साउन 12 गते सुरु हुनेछ। र 12 गतेमा चाहिँ टेक्निकल कम्युनिकेसन रहेको छ। एक्जामिनेसन फोर्थ सेमिस्टरमा चाहिँ साउन 13 गते सुरु हुनेछ। र
13 गते चाहिँ न्यू र ओल्ड भनेर छुट्याइएको छ। न्यूमा चाहिँ युजर इन्टरफेस डिजाइन रहेको छ भने चाहिँ ओल्डमा चाहिँ न्युमेरिकल मेथड्स अफ कम्प्युटेसन रहेको छ। र बिसिए 6 सेमिस्टरमा चाहिँ साउन 10 गते रहेको छ र यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स सब्जेक्ट रहेको छ। र परीक्षा हुने समय चाहिँ त्यही नै हो, 1 बजेदेखि 4 बजेसम्म अपराह्न हुनेछ। र त्यसै गरी आउनुहोस् अर्को चाहिँ देखाउनेछु म तपाईँले ब्याचलर अफ बायोमेडिकल इन्जिनियरिङ। बायोमेडिकल इन्जिनियरिङको सेकेन्ड सेमिस्टरको चाहिँ साउन 12 गतेदेखि हुनेछ र यसमा चाहिँ कम्प्युटेसनल सिस्टम एन्ड डाटाबेस कन्सेप्ट, अनि अर्को चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ इन C++ होइन, C+ प्रोग्रामिङ हो यो चाहिँ। र फोर्थ सेमिस्टरको चाहिँ साउन 13 गते रहेको छ। यसमा चाहिँ बायोमेकानिक्स र इलेक्ट्रोम्याग्नेटिक्स रहेको छ। त्यसै गरी 6 सेमिस्टरमा चाहिँ साउन 10 गते बायोमेडिकल इन्स्ट्रुमेन्टेसन फर्स्ट रहेको छ भने चाहिँ साउन 14 गते चाहिँ मेडिकल इलेक्ट्रोनिक्स रहेको छ। यसको पनि परीक्षा दिउँसो 1 बजेदेखि अपराह्न 4 बजेसम्म हुनेछ। र त्यसै गरी चाहिँ हामीसँग अर्को रहेको छ ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी BIT होइन। र यसको चाहिँ परीक्षा के रहेको छ भन्दा होइन फोर्थ सेमिस्टरको रहेको छ। फोर्थ सेमिस्टरको चाहिँ हाम्रो साउन 13 गतेदेखि सुरु हुनेछ। र 13 गते हाम्रो न्यूमा चाहिँ डिस्क्रिट म्याथमेटिक्स रहेको छ भने चाहिँ ओल्डमा चाहिँ सिस्टम एनालाइसिस एन्ड डिजाइन रहेको छ। त्यसै गरी 6 सेमिस्टरमा चाहिँ साउन 10 गते सुरु हुनेछ 6 सेमिस्टरको चाहिँ। र 6 सेमिस्टरमा चाहिँ हाम्रो एडभान्स अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ रहेको छ। त्यसै गरी 8 सेमिस्टरमा चाहिँ साउन 11 गते हुनेछ र 11 गते चाहिँ इलेक्टिभ सेकेन्ड रहेको छ त्यो। र परीक्षा समय चाहिँ त्यही 1 बजेदेखि अपराह्न 4 बजेसम्म रहनेछ। त्यसै गरी अन्तिमको सूचना हेर्न सक्नुहुनेछ। अन्तिम सूचनामा चाहिँ हाम्रो ब्याचलर इन जियोमेट्रिक इन्जिनियरिङ रहेको छ। र ब्याचलर इन जियोमेट्रिक इन्जिनियरिङको सेकेन्ड सेमिस्टरको चाहिँ साउन 12 गतेदेखि हुनेछ। र 12 गते चाहिँ हाम्रो कम्युनिकेटिभ नेपाली रहनेछ र साउन 17 गते चाहिँ फिजिक्स रहनेछ। त्यसै गरी जियोमेट्रिक फोर्थ सेमिस्टरमा चाहिँ साउन 13 गतेदेखि हुनेछ। सुरुमा ल्यान्ड रेजिस्ट्रेसन र 18 गते प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स, अनि 20 गते फोटोग्रामेट्री सेकेन्ड, र त्यस गरी 22 गते रिमोट सेन्सिङ। र जियोमेट्रिक 6 सेमिस्टरमा चाहिँ साउन 10 गतेदेखि हुनेछ। रिसोर्स मेथोडोलोजी साउन 14 गते, जियोमेट्रिक कम्प्युटेसन फर्स्ट सर्वे एडजस्टमेन्ट, र साउन 19 गते जियोडेसी फर फिजिकल जियोडेसी। त्यसै गरी साउन 21 गते जियोलोजिकल सर्वे। त्यसै गरी जियोमेट्रिक 8 सेमिस्टरमा चाहिँ हाम्रो साउन 11 गतेदेखि हुनेछ। र 11 गते चाहिँ GIS सेकेन्ड, डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन अफ GIS रहेको छ। त्यसै गरी साउन 15 गते चाहिँ हाम्रो ल्यान्ड भ्यालुएसन सेकेन्ड रहेको छ। र परीक्षा हुने समय त्यही नै हो, 1 बजेदेखि अपराह्न 4 बजेसम्म। र परीक्षा केन्द्र चाहिँ त्यही तपाईँले पहिला जहाँ दिनुभएको थियो त्यही नै हुनेछ, अन्त कतै निर्धारित गरिएको छैन। र आजको भिडियोमा चाहिँ अलिकति लामो भए तापनि तपाईँहरू मार्फत चाहिँ हामी कार्यतालिका होइन पूर्वाञ्चल विश्वविद्यालयको चाहिँ कार्यतालिका तपाईँमाझ ल्याउन सफल भयौँ। र पक्कै पनि तपाईँलाई चाहिँ भिडियो मन पर्यो भने चाहिँ हाम्रो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। र यदि कुनै केही जिज्ञासाहरू रहेको छ भने चाहिँ हामीलाई चाहिँ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यति भन्दै म त आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।